नयाँ शक्ति पार्टी नेपालको निर्वाचन स्थानीय तहको दुई चरणको चुनाव निर्वाचन सम्पन्न भइसकेपछि अहिले केन्द्रीय कार्यकारिणी समितिको बैठक बसिरहेको छ। यो हिजो सुरु भएको हो। यसको मूल उद्देश्य चाहिँ निर्वाचन र निर्वाचन लगायत नयाँ शक्ति पार्टी एक वर्ष अगाडि गठन भएको थियो, एक वर्षको बृहत समीक्षा गर्नु हो। दोस्रो कुरा चाहिँ अब फेरि पनि तपाईँको दुई नम्बर प्रदेशको निर्वाचन बाँकी छ, स्थानीय तहको बाँकी छ भने प्रदेश र संसदको बाँकी छ। त्यसो भएको हुनाले आगामी रणनीति, चुनावी रणनीति पनि तयार गर्नु हो र यसको पछाडि लगत्तै नयाँ शक्ति पार्टी नेपालको राष्ट्रिय परिषद अथवा यसलाई सङ्घीय परिषद भनेर भनिन्छ, सङ्घीय परिषदको बैठक बस्दैछ। त्यसो हुँदाखेरि हामीले समग्र रूपमा तपाईँको चाहिँ एक वर्षको समीक्षा गरेर अब अगाडि कसरी जाने भन्ने कुराको चाहिँ योजना र नीति तयार गर्छौँ र त्यसमा खास गरिकन सङ्गठनलाई कसरी सुदृढ गर्ने र आगामी तपाईँको राष्ट्रिय राजनीतिमा चाहिँ हस्तक्षेपकारी भूमिका खेल्न सक्ने पार्टी कसरी बनाउने भन्ने एउटा महत्त्वपूर्ण विषयमा हामीले निष्कर्ष निकाल्नेछौँ। अर्को भनेको चाहिँ के हो भन्दाखेरि अब तपाईँको चाहिँ अहिलेको निर्वाचनलाई हेर्दा मोटामोटी रूपमा आएका कुराहरू के छन् भन्दाखेरि चाहिँ एक खालको यथास्थितिवादी र प्रतिगामीहरूले चाहिँ तपाईँको स्थानीय तपाईँको तहलाई चाहिँ कब्जा जमाइरहेको छ। त्यसो हुँदाखेरि आजसम्म नेपाली जनताले गरेको सङ्घर्ष र क्रान्तिका उपलब्धिहरू बिस्तारै गुम्दै जाने खालको स्थिति बन्ने खतरा पनि बढिरहेको छ। त्यसो हुँदाखेरि देशभक्त, प्रगतिशील, गणतन्त्रवादी, संहितावादी, तपाईँको चाहिँ समानुपातिक समावेशी लोकतन्त्रका पक्षधरहरू अब गोलबन्द भएर अब चाहिँ एउटा चुनावी मोर्चा बृहत जनताका तपाईँको चाहिँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्ने खालको चाहिँ मोर्चाको आवश्यकता बन्दै गएको छ। यो परिप्रेक्ष्यमा नयाँ शक्ति पार्टीको यो चार दिने बैठकले एउटा ठोस निष्कर्ष निकाल्नेछ भन्ने हामीले अपेक्षा गरेका छौँ।